राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म रिचा दाहाल। सुरुमा हेडलाइन्स न्यूज। निषेधाज्ञाको पालना नगर्नेलाई 1 वर्षसम्मको कैद, 5 लाखसम्म जरिवाना। अध्यादेशको उल्लङ्घन गर्नेलाई सजायको अतिरिक्त प्रमुख जिल्ला अधिकारीले 6 महिनासम्मको लागि बन्द गर्न आदेश दिन सक्ने। 2 हप्ताको अवधिमा विदेशमा रहेका थप 41 नेपालीको कोरोना संक्रमणबाट मृत्यु, 92% नेपाली संक्रमण मुक्त। आगामी आर्थिक वर्षको बजेट अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने व्यवस्था सहितको आउनुपर्ने उद्योग वाणिज्य महासंघको माग। खोप र स्वास्थ्य पूर्वाधारसँगै अर्थतन्त्रलाई पनि सरकारले प्राथमिकतामा राख्नुपर्नेमा जोड। भारतमा कोरोना संक्रमितको दैनिक वृद्धिमा कमी आउँदै पछिल्लो 24 घण्टामा 1,95,815 जनामा संक्रमण पुष्टि। दैनिक मृत्यु हुनेको संख्या भने तटस्थ। र मैत्रीपूर्ण खेल र फिफा विश्वकप छनौटका लागि नेपाली फुटबल टिम आज इराक प्रस्थान गर्दै फिफाको सहयोगमा कतार एयरवेजको चार्टर विमानबाट इराक जाने। अब न्यूज विस्तारमा। सुरु गरौं निषेधाज्ञाको पालना नगर्नेलाई 1 वर्षसम्मको कैद सजाय हुन सक्ने व्यवस्थाको प्रसंगबाट। निषेधाज्ञाको पालना नगर्नेलाई 1 वर्षसम्मको कैद, 5 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने भएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै कोभिड-19 संकट व्यवस्थापन अध्यादेशको पालना नगर्नेलाई उक्त सजाय हुन सक्ने बताएको हो। प्रशासनले जारी गरेको सूचनामा अध्यादेश बमोजिम मापदण्ड पालना गर्नुपर्ने र पालना नगरेमा 6 महिनासम्म कैद वा 3 लाख रुपैयाँ वा दुवै सजाय हुन सक्ने समेत जनाइएको छ। यसैगरी अध्यादेश बमोजिम आदेश पालना गर्नुपर्ने र नगरेमा 1 लाख रुपैयाँसम्म र कुनै संस्थाले उल्लङ्घन गरेमा 5 लाख रुपैयाँसम्म प्रमुख जिल्ला अधिकारीबाट तत्काल जरिवाना हुन सक्नेछ। मास्क नलगाई सार्वजनिक स्थलमा आवाज बन्द गरेमा पटकै पछि 100 रुपैयाँ, बिना काम बाहिर निस्के 200 रुपैयाँ जरिवाना हुने बताइएको छ। अत्यावश्यक बाहेकका सवारी साधन चलाएमा 2 पाङ्ग्रे सवारी साधन भए 2000 रुपैयाँ, अन्य सवारी साधन भए 5000 रुपैयाँ जरिवाना हुने प्रशासनले जनाएको छ। त्यस्तैगरी त्यस्ता सवारी साधनलाई सुरक्षाकर्मीले होल्ड गर्न सक्ने छन्। अध्यादेशको उल्लङ्घन गर्ने व्यक्ति वा संस्थालाई सजायको अतिरिक्त प्रमुख जिल्ला अधिकारीले 6 महिनाको लागिसम्म बन्द गर्न आदेश दिन सक्ने जारी सूचनामा उल्लेख छ। गएको 2 हप्तामा विदेशमा रहेका थप 41 जना नेपालीको कोरोना संक्रमणबाट मृत्यु भएको छ। गैर-आवासीय नेपाली संघ NRNA को स्वास्थ्य समितिका अनुसार भारतमा 29 जना, कतारमा 8 जना, फ्रान्समा 1 जना, मालदिभ्समा 1 जना, बेल्जियममा 1 र पोर्चुगलमा 1 जना गरी थप 41 जना नेपालीको कोरोना संक्रमणबाट मृत्यु भएको हो। संघको स्वास्थ्य समितिले संकलन गरेको तथ्याङ्क अनुसार भारतसहित विभिन्न 28 देशमा रहेका 423 जना नेपालीको अहिलेसम्म कोरोनाको कारण मृत्यु भएको छ। अहिलेसम्म विदेशमा 54 देशमा 1,07,086 जना नेपालीमा कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरूमध्ये 79,257 जना नेपाली कोरोना मुक्त भएका छन्। समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार सोमबार साँझसम्म विदेशमा कोरोनाबाट 92% नेपाली संक्रमण मुक्त भएका छन्। गैर-आवासीय नेपाली संघले कोरोना महामारी सुरु भएदेखि नै विदेश स्थित नेपाली समुदाय, विदेशमा कार्यरत नेपाली चिकित्सक, नेपाली नियोग संघ संस्था र संघका शाखाद्वारा प्राप्त सूचनाका आधारमा तथ्याङ्क संकलन गर्दै आएको छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने माग गर्दै 24 र केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने माग गरी 4 रिट निवेदन दर्ता भएका छन्। प्रतिनिधि सभाका 146 सांसद सहित पुनर्स्थापना गर्नुपर्ने पक्षमा तथा प्रतिनिधि सभामा बहुमतको आफ्नो आधार पेश गर्नुभएका प्रधानमन्त्री ओलीलाई नै फेरि नियुक्त गर्नुपर्ने पक्षमा अधिवक्ता धनजित बस्नेत, कृष्ण भण्डारी, राजाराम घिमिरे लगायत हुनुहुन्छ। दर्ता भएका निवेदनमध्ये 9 वटा संवैधानिक इजलास र 19 वटा नियमित इजलासमा जाने तय भएको अदालत प्रशासनले तय गरेको छ। प्रधानमन्त्री ओलीलाई नै फेरि प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने विषयमा परेको निवेदनमा यही जेठ 7 गते
नेपालको संविधानको धारा 76(5) बमोजिम प्रतिनिधि सभाको विश्वासको मत प्राप्त गर्ने कुनै आधार नदेखिएकाले फेरि प्रधानमन्त्री पदमा नियुक्त गर्न मिल्ने भन्ने कुरा राजनीतिक दल सम्बन्धी ऐन 2073 विपरीत भएको उल्लेख छ। निवेदनमा ऐनको व्यवस्था विपरीत प्रधानमन्त्री ओलीलाई फेरि प्रधानमन्त्री नियुक्त गर्न नसक्ने भन्ने कुरा संविधानको मर्म र भावना विपरीत भएको जनाउँदै त्यस निर्णयलाई बदर गरी फेरि प्रधानमन्त्रीमा नियुक्त गर्न माग गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेपाल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका दुर्गा पौडेल सहित 146 सांसदले प्रतिनिधि सभा पुनर्स्थापना गरी देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने माग निवेदनमा गरिएको छ। प्रतिनिधि सभा पुनर्स्थापना गरी नेपालको संविधानको धारा 76(5) अनुसार काङ्ग्रेसका सभापति देउवालाई प्रधानमन्त्री नियुक्त गर्न 146 सांसदले रिट निवेदन दर्ता गरेका छन् भने बाँकी रिट निवेदनले प्रतिनिधि सभा विघटन गर्नु असंवैधानिक भएकाले पुनर्स्थापनाको माग गरेका छन्। मन्त्री परिषद बैठकको यही जेठ 8 को सिफारिसमा प्रतिनिधि सभा विघटन गरी आउँदो कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि चुनाव तोकिने गरी राष्ट्रपतिको यही जेठ 8 गतेको निर्णय बदर गरी असंवैधानिक र गैरकानुनी घोषित गर्न माग गरिएको छ। अब पालो बिजनेस न्यूजको। नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको बजेट कोभिड-19 महामारीको चपेटामा परेको अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने व्यवस्था सहितको आउनुपर्ने माग गरेका छन्। कोभिड-19 संक्रमणको पहिलो लहरबाट नराम्रोसँग थला परेको अर्थतन्त्र पुरानै लयमा फर्कन नपाउँदै दोस्रो लहरको चपेटामा परेको भन्दै महासंघले बजारलाई चलायमान बनाउने गरी सरकारले विशेष कार्यक्रम ल्याउनु पर्ने माग गरेको हो। महासंघले महामारीबाट जनताको जीवन रक्षाका लागि खोप र स्वास्थ्य पूर्वाधारसँगै अर्थतन्त्रलाई चलायमान बनाउने विषयलाई पनि सरकारले प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। महासंघका अध्यक्ष शेखर गोल्छाले गत वर्ष महामारी नियन्त्रणका लागि गरिएको बन्दाबन्दीका कारण नकारात्मक दिशामा गरिएको अर्थतन्त्र पुरानै लयमा फर्कन नपाउँदै कोभिड-19 को दोस्रो लहरले छोपेपछि अर्थतन्त्र फेरि ठप्प रहेको भन्दै बजेटले बजार चलायमान बनाउने गरी अर्थतन्त्रका मुद्दाहरूको सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले कोभिड महामारी नियन्त्रण तथा रोकथामका लागि स्वास्थ्य सेवा सुधार, खोप सहितको उपचार सेवालाई सुदृढीकरण गराउनुपर्ने पहिलो आवश्यकतासँगै अर्थतन्त्र चलायमान बनाउने विषय पनि सरकारको प्राथमिकतामा पर्नुपर्ने आवश्यकता औल्याउनुभयो। कोभिड दोस्रो लहरसँगै जारी भएको निषेधाज्ञाका कारण 90% भन्दा कम आर्थिक गतिविधि मात्रै चलेकाले बजार चलायमान बनाउन प्रभावित क्षेत्रको वर्गीकरण गरी व्यवसायीले अनुभूत गर्ने गरी बजेटमा आवश्यक व्यवस्था गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले उद्योगको उत्पादनलाई आधार मानि श्रमिकको न्यूनतम वेतनको व्यवस्था गरी स्टार्टअप र इनोभेसनका लागि विशेष कार्यक्रम ल्याउनुपर्ने आवश्यकता औल्याउनुभयो। नेपालको पुरै अर्थतन्त्र रेमिट्यान्समा आधारित भएकाले त्यसमा कमी आउने बित्तिकै अर्थतन्त्रमा ठूलो दुर्घटना हुन सक्ने भन्दै उहाँले निर्यात बढाउनेतर्फ सरकारका कार्यक्रमहरू केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। यो कोभिडको समस्या यति भयावह भइसकेको छ, यस्तो क्षेत्रमा यस्तो समयमा निजी क्षेत्रलाई प्रोत्साहन गर्नको लागि विशेष कार्यक्रम हुनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। किनभने जब स्थिति अलिकति फ्लुइड हुन्छ र अनिश्चितता बढ्छ त्यसबेला चाहिँ कसैले पनि दीर्घकालीन लगानी गर्नको लागि निजी क्षेत्र अगाडि बढ्दैन र त्यसैले गर्दाखेरि निजी क्षेत्रलाई अब दीर्घकालीन लगानी खास गरेर प्रोडक्टिभ सेक्टरमा लगानी गर्नको लागि कसरी प्रोत्साहन गर्न सकिन्छ यसको लागि नीतिहरू आउन जरुरी छ। यो हाम्रो सजेसन बजेटमा यो नै रहेको छ। त्यसमा चाहिँ हामीले सबैभन्दा पहिला उद्योगलाई कसरी प्रतिस्पर्धी बनाउन सकिन्छ भन्ने कुराहरू राखेका छौँ। उहाँले मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेका साना र मझौला उद्योगका समस्या सम्बोधन गरी कर्जा प्राप्तिमा सहजीकरण गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले विद्यमान अवस्थामा साना तथा मझौला उद्योगीले कर्जा प्राप्त गर्न नसकिरहेका विद्यमान कानुनलाई परिवर्तन गर्नुपर्ने बताउनुभयो। उहाँले महिला उद्यमशीलताको विकासका लागि साना र मझौला
व्यवसायमा लागेकालाई विशेष प्राथमिकतामा राख्नुपर्ने खालका नीति तथा कार्यक्रम सरकारले ल्याउनु पर्ने बताउनुभयो। त्यसैगरी सम्पत्तिको अभिलेखीकरण गर्न पनि उहाँले सुझाव दिनुभयो। साना र मझौला उद्योग अब हरेक अर्थतन्त्रको मेरुदण्ड भन्नाले साना र मझौला उद्योगी नै हुन्छन्। नेपालमा पनि साना र हामी ठुला उद्योगहरूको कुरा गर्छौँ, तर खास भन्ने हो भने यो देशको मेरुदण्ड, अर्थतन्त्रको मेरुदण्ड साना र मझौला उद्योगी व्यवसाय नै रहेका छन्। उनीहरूको आफ्नै युनिक प्रब्लम्सहरू रहेका छन्। एउटा सबैभन्दा ठुलो युनिक प्रब्लम कस्तो रहेको छ भने उनीहरू कर्जा प्राप्ति उनीहरूको लागि धेरै नै ठुलो समस्या भएको छ, किनभने हामीका ब्याङ्किङ सिस्टम एकदमै कन्जर्भेटिभ छ। उनीहरूले कर्जा प्राप्ति गर्नको लागि एकदमै ठुलो समस्या परेको छ र त्यही आधारमा साना र मझौला उद्योगलाई कर्जा प्राप्ति लगायत अन्य केही जुन कानुनहरू छन् जुन त्यसलाई परिवर्तन गर्नुपर्ने त्यस कुराहरूलाई हामीले बजेट हाम्रो सजेसनमा राखेका छौँ। उहाँले कम कर लगाउँदा बजार चलायमान हुने र सरकारलाई पनि राजस्व सङ्कलनमा सकारात्मक प्रभाव पार्ने भएकाले करको दरमा सुधार गर्नु आवश्यक रहेको बताउनुभयो। कोभिड महामारीपछि ठुलालाई भन्दा साना व्यवसाय केन्द्रित गरेर पुनः कर्जाको व्यवस्था गर्नुपर्ने र सरकारले त्यस्ता कार्यक्रममा निजी क्षेत्रसँग पनि सहकार्य गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। गत वर्ष कोभिड महामारीमा परेका व्यापार व्यवसायको निरन्तरताका लागि ल्याइएको व्यवसाय निरन्तरता कर्जाको नियमावलीमा भएका प्रावधान जटिल र झन्झटिला भएकाले मझौला र साना व्यवसायहरू त्यसका लाभान्वित हुन नसकेको भन्दै उहाँले सहज ढङ्गले सरकारले दिएको सुविधा लिन सक्ने गरी व्यवस्था गर्न पनि माग गर्नुभयो। त्यसैगरी महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले आगामी बजेटले कोभिड महामारीबाट नागरिकलाई बचाउनका लागि खोप र स्वास्थ्य पूर्वाधारको व्यवस्थालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। त्यसैगरी उहाँले कोभिड-19 महामारीबाट नराम्रोसँग प्रभावित भएको अर्थतन्त्रलाई पुरानै लयमा फर्काउनका लागि आर्थिक गतिविधि बढाउने र रोजगारी सिर्जना गर्ने गरी व्यावसायिक क्षेत्रलाई प्राथमिकता दिने कार्यक्रमहरू बजेटमा समावेश गरिनुपर्ने बताउनुभयो। उहाँले साना तथा मझौला व्यवसाय र कच्चा पदार्थमा आधारित उद्योगलाई पनि प्राथमिकता दिई समग्र 70% राजस्वमा योगदान पुर्याउने निजी क्षेत्रलाई पुरानै लयमा फर्काउने गरी बजेट आउनुपर्ने बताउनुभयो। कच्चा पदार्थमा आधारित उद्योग धन्दाहरूलाई चाहिँ प्रायोरिटी दिने भनेको छौँ। जस्तो ट्रेडिङलाई चाहिँ व्यावसायिक क्षेत्रमा प्रायोरिटी दिएको र उद्योग क्षेत्रलाई प्रायोरिटी नदिएको चाहिँ भनेको चाहिँ अवस्था चाहिँ छ। वास्तवमा उद्योग धन्दाहरूलाई चाहिँ प्रायोरिटी दिने हिसाबको चाहिँ वास्तवमा चाहिँ यो बजेटले भन्नाले चाहिँ प्रायोरिटी दिनुपर्छ, ताकि यहाँको डोमेस्टिक उत्पादन, डोमेस्टिक चाहिँ र मेटेरियलहरूलाई पनि चाहिँ यसले चाहिँ सपोर्ट गरोस् र रोजगारी सिर्जना गरोस् भन्ने चाहिँ अर्को चाहिँ कुराहरू रहेको छ। र त्यसै गरेर भन्नाले यो समग्र उद्योग धन्दाहरू चाहिँ जुन एउटा भनौँ न बन्द भएको चाहिँ अवस्था छ, समग्र एउटा चाहिँ 70% जति चाहिँ भनौँ न यो राजस्वको कन्ट्रिब्युसन गर्ने जुन एउटा निजी क्षेत्र वास्तवमा यसबाट चाहिँ प्रभावित चाहिँ भएको चाहिँ अवस्था छ, त्यसलाई चाहिँ रिभाइभ गर्ने हिसाबको चाहिँ भन्नाले चाहिँ बजेट चाहिँ आउनुपर्छ भन्ने चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रको वास्तवमा चाहिँ एउटा चाहिँ माग चाहिँ रहेको छ। यहाँलाई चाहिँ भनौँ वास्तवमा हामीहरूले जुन एउटा चाहिँ हाम्रो जुन भनौँ न निर्यातभन्दा आयातको चाहिँ भन्नाले ठुलो भोल्युममा चाहिँ हामीले जुन एउटा भन्नाले आयात चाहिँ गरेको छौँ, त्यसको कारणबाट जुन एउटा भनौँ ब्यालेन्स अफ पेमेन्टको जुन एउटा अनब्यालेन्स चाहिँ भएको चाहिँ छ, यसलाई पनि प्रायोरिटी दिएर यसलाई पनि आधार मानेर नेपालमा चाहिँ भएको चाहे खनिजको कुराहरू भनौँ, चाहे नेपालमा भएको चाहिँ भनौँ न उत्पादित चाहिँ वस्तुहरूको चाहिँ कुरा गरौँ, अथवा यहाँका चाहिँ भन्नाले चाहिँ एक्सपोर्ट गर्न लायक चाहिँ हरेक एक्टिभिटीहरूलाई चाहिँ हामीले प्रायोरिटी दिने हिसाबले यदि हामीले चाहिँ यो बजेटमा चाहिँ ल्याउन चाहिँ सकियो भने वास्तवमा त्यसले चाहिँ भन्नाले हाम्रो चाहिँ भन्नाले यो जुन यो कोभिडको कारणबाट जुन एउटा तहस नहस चाहिँ जुन भएको चाहिँ अर्थतन्त्र छ, त्यसलाई चाहिँ रिभाइभ गर्नलाई, त्यसलाई चाहिँ पहिलाकै अवस्थामा चाहिँ फर्काउनलाई चाहिँ धेरै सपोर्ट गर्छ। उहाँले निर्वाहमुखी कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नका लागि विशेष योजना ल्याउनुपर्ने र वास्तविक किसान पहिचान गरी उत्पादन वृद्धि र रोजगारमुखी फार्मको अवधारणालाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले गत वर्ष सरकार र नेपाल राष्ट्र बैङ्कबाट व्यावसायिक क्रियाकलापलाई सपोर्ट गर्ने गरी कार्यक्रम ल्याए पनि सरकारको बजेट र मौद्रिक
नीतिका कारण केही जटिलताहरू देखिएको भन्दै आगामी बजेटमा सहजीकरण गर्न सुझाव दिनुभयो। उहाँले कोभिडका कारण महारमा परेको अर्थतन्त्रलाई चलायमान बनाई उत्पादनमुखी क्षेत्रमा लगानी बढाउनका लागि मूल्य अभिवृद्धि करको दर घटाएर आयकरको दायरा फराकिलो बनाउनु पर्ने सुझाव दिनुभयो। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। गभर्नर महप्रसाद अधिकारीले कोरोना महामारीको दोस्रो लहरले अर्थतन्त्र अनिश्चितता बढेको हुँदा थप चुनौती थपिएको बताउनु भएको छ। एसियन क्लियरिङ युनियन सञ्चालक समितिको बैठकलाई सम्बोधन गर्दै गभर्नर अधिकारीले अघिल्लो लहरबाट प्रभावित व्यापार, पर्यटन, यातायात, उत्पादन र निर्माण क्षेत्र बिस्तारै पुनरुत्थानतर्फ उन्मुख हुँदै गरेको अवस्थामा दोस्रो लहर आएकाले देशको समष्टिगत अर्थव्यवस्था फेरि अनिश्चिततातर्फ धकिलिएको बताउनुभयो। अर्थतन्त्रको पुनरुत्थानको लागि थप प्रभावकारी नीतिगत व्यवस्था अवलम्बन गर्दै जाने योजनालाई नेपाल राष्ट्र ब्याङ्कले उच्च प्राथमिकतामा राखेको जानकारी गभर्नर अधिकारीले दिनुभयो। गभर्नर अधिकारीले विद्युतीय भुक्तानी प्रणालीलाई विस्तार गर्दै नगद रहित कारोबारलाई स्थापित गर्ने दिशातर्फ अग्रसर भइरहेको जानकारी दिँदै मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, क्युआर कोड, कनेक्ट आइपिएस लगायतका विद्युतीय माध्यमबाट उत्साहजनक कारोबार भएको बताउनुभयो। रिजर्भ ब्याङ्क अफ इन्डियाले भर्चुअल बैठक आयोजना गरेको हो। एसियन क्लियरिङ युनियनमा बङ्गलादेश, भुटान, भारत, इरान, मालदिभ्स, म्यानमार, नेपाल, पाकिस्तान र श्रीलङ्का गरी 9 देशका केन्द्रीय ब्याङ्कहरू आबद्ध छन्। अब पालो इन्टरनेसनल न्युजको। दोस्रो लहरको संक्रमणको हटस्पट बनेको भारतमा कोरोना संक्रमितको दैनिक वृद्धिमा 2 साता यता कमी आएको छ। लगातार 4 लाख संक्रमित हुँदै आएकोमा पछिल्लो 24 घण्टामा त्यहाँ 1,95,815 जनामा संक्रमण पुष्टि भएको छ। यो संख्या सोमबारको तुलनामा झन्डै 27,000ले कम हो। पछिल्लो वृद्धिसँगै भारतमा संक्रमितको संख्या 2,69,47,496 पुगेको छ। यसअघि भारतमा पहिलो पटक 18 वैशाखमा कोरोना संक्रमितको दैनिक वृद्धि 4 लाख नाघेको थियो। भारतमा दैनिक संक्रमितसँगै परीक्षण गरिएकामा कोरोना पोजिटिभ देखिने दर पनि घटेको छ। संक्रमण घटे पनि भारतमा मृतकको संख्या भने उल्लेखनीय कमी आएको छैन। पछिल्लो 24 घण्टामा त्यहाँ 3,498 जनाको मृत्यु भएको छ। पछिल्लो विवरण अनुसार भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3,07,249 पुगेको छ। अब पालो स्पोर्ट्स न्युजको। इराकसँगको मैत्रीपूर्ण खेलका साथै फिफा विश्वकप छनौटका लागि नेपाली टिम आज राति इराक प्रस्थान गर्दैछ। फिफाको सहयोगमा कतार एयरवेजको चार्टर विमानबाट नेपाली टिम इराक जान लागेको हो। जेठ 15 गते अर्थात् शनिबार हुने मैत्रीपूर्ण खेलका लागि नेपाली टिम मङ्गलबार इराक जान लागेको हो। इराकसँगको मैत्रीपूर्ण खेलपछि नेपाली टिम आइतबार सडकको बाटो भएर कुवेत प्रस्थान गर्नेछन्। यो टुरका लागि जान लागेको टिमका 23 खेलाडी र 12 अफिसियलको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। आज राति 10 बजे कतार एयरवेजको विमानबाट दोहा हुँदै इराक जाने नेपाली टिमलाई लामो प्रयासपछि एन्फाले पठाउन लागेको हो। नेपालले इराकसँगको मैत्रीपूर्ण खेलपछि फिफा विश्वकप छनौट खेल्नेछ, जसमा नेपालले जुन 3 अर्थात् जेठ 20 गते चाइनिज ताइपेसँग, जुन 7 अर्थात् जेठ 25 गते जोर्डन र जुन 11 अर्थात् जेठ 28 गते अस्ट्रेलियासँग छनौट खेल खेल्नेछ। यो टिममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल पनि जाने भएका छन्। प्रशिक्षक अब्दुल्लाह अलमुताइरीको प्रशिक्षणमा नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लागेको हो। यसपटक प्रशिक्षक अब्दुल्लाले टिममा 6 जना नयाँ अनुहारलाई मौका दिएका छन्। नेपाली टिमका लागि बलिया टिमसँगको खेल राम्रा हुने अपेक्षा गरिएको छ। विश्वकप छनौटमा नेपालले अहिलेसम्म 5 खेल खेल्दा 1 मा जित र 4 मा हार बेहोरेको छ। नेपालको विश्वकप छनौटको अर्को चरणमा
जाने सम्भावना निकै कम भएकाले पनि प्रशिक्षक अब्दुल्लाहले युवा खेलाडीलाई मौका दिएका हुन्। यसपटकको टिममा युवा खेलाडीमा ए डिभिजन नखेलेका खेलाडीलाई पनि मौका पाएका छन्, जसमा सुरज ज्यू ठकुरी, कमल थापा, गौतम श्रेष्ठ, आयुष घलान र मनिष डागी पहिलो पटक राष्ट्रिय टिममा परेका छन्। नेपाली टिमका नियमित सदस्य भरत खवास र जित धिमाल सहित अमित तामाङ, शेषेहाङ आङदेवे, रवि पासवान, निशान खड्का, विवेक बस्नेत, नितिन थापा र दर्शन गुरुङ टिमबाट बाहिरिएका छन्। नेपाली टिममा गोलरक्षकतर्फ किरण च्याम्जुङ, विशाल सुनार, दीप कार्की रहेका छन् भने डिफेन्डरमा रोहित चन्द, आनन्द तामाङ, दिनेश राजवंशी, गौतम श्रेष्ठ, सुमन अर्याल, विकास खवास रहेका छन्। त्यस्तै मिडफिल्डरको रूपमा सन्तोष तामाङ, सुमन लामा, सुनिल बल, सुरज ज्यू ठकुरी, सुमन उपरकोटी, आयुष घनाल, विशाल राई, मनिष डागी, एरिक बिष्ट, कमल थापा, रहदा फरवार्ड अभिषेक रिजाल, अञ्जन बिष्ट, नवयुग श्रेष्ठ, आशिष लामा टोलीमा समेटिएका छन्। हामी न्यूज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। निषेधाज्ञाको पालना नगर्नेलाई 1 वर्षसम्मको कैद, 5 लाखसम्म जरिवाना, अध्यादेशको उल्लङ्घन गर्नेलाई सजायको अतिरिक्त प्रमुख जिल्ला अधिकारीले 6 महिनासम्मको लागि बन्द गर्न आदेश दिन सक्ने। 2 हप्ताको अवधिमा विदेशमा रहेका थप 41 नेपालीको कोरोना संक्रमणबाट मृत्यु, 92% नेपाली संक्रमण मुक्त। आगामी आर्थिक वर्षको बजेट अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने व्यवस्था सहितको आउनुपर्ने उद्योग वाणिज्य महासंघको माग, खोप र स्वास्थ्य पूर्वाधारसँगै अर्थतन्त्रलाई पनि सरकारले प्राथमिकतामा राख्नुपर्नेमा जोड। भारतमा कोरोना संक्रमितको दैनिक वृद्धिमा कमी आउँदै पछिल्लो 24 घण्टामा 1,95,815 जनामा संक्रमण पुष्टि, दैनिक मृत्यु हुनेको संख्या भने तटस्थ। र मैत्रीपूर्ण खेल र फिफा विश्वकप छनौटका लागि नेपाली फुटबल टिम आज इराक प्रस्थान गर्दै फिफाको सहयोगमा कतार एयरवेजको चार्टर विमानबाट इराक जाने। अहिलेलाई न्यूज नेपालको न्यूज बुलेटिन यति नै। हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।